आउँछन् हैन। त्यसपछि स्टार्ट हुन्छ। त बाउ भन्दै हुनुहुन्छ कि तिनीहरूको आफ्नै समय छ, तिम्रो त अलराउन्ड पार्ट छ। क्रिस्चियनको लागि त भनिँदैन सतयुगमा थियो। क्रिस्चियनहरूले त के भन्छन्, हामी भन्दा कति हजार वर्ष पहिला सतयुग थियो त 3000 हैन। द्वापरबाट किनकि क्रिस्चियन सुरु भयो, त बा भन्दै हुनुहुन्छ क्रिस्चियनको लागि त भनिँदैन सतयुगमा थियो। उनीहरू त द्वापरको पनि बीचतिर आउँछन्, सुरुमा त आएनन् हैन। इब्राहिम आउनुभयो त बा भन्दै हुनुहुन्छ अच्छा, यो ज्ञान पनि बच्चाहरूको बुद्धिमा छ, जसलाई पनि सम्झाउन सक्छौ। अरू कसैले सृष्टिको आदि मध्य अन्तलाई जानेका छैनन्, रचयितालाई नै जानेका छैनन् भने रचनालाई कसरी जान्न सक्छन्। बाबाले सम्झाउनु भएको छ, जुन सत्य कुरा छन् तिनलाई छापेर हवाई जहाजबाट सबै ठाउँमा खसाल्नु पर्छ। बसेर ती पोइन्ट्सहरू अथवा विषयमा लेख्नु पर्छ। बच्चाहरूले भन्छन् काम छैन, बच्चाहरूले भन्छन् काम छैन। बाबा भन्नुहुन्छ यो सेवा त धेरै छ। यहाँ एकान्तमा बसेर यो काम गर। जति पनि ठुला ठुला संस्थाहरू छन्, गीता पाठशाला आदि छन्, उनीहरू सबैलाई जगाउनु छ, सबैलाई सन्देश दिनु छ। यो पुरुषोत्तम सङ्गम युग हो। अब हैन, यो उत्तम भन्दा उत्तम पुरुष श्रेष्ठ कर्म गर्ने समय हो हैन, प्रारब्ध बनाउने समय हो। त बाबा भन्दै हुन्छ सबैले जगाऊ, यो सन्देश देऊ। जो समझदार छन् उनीहरूले तुरुन्तै बुझिहाल्छन्। अवश्य सङ्गम युगमा नै नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। सत्ययुगमा पुरुषोत्तम मनुष्य हुन्छन्। यहाँ छन् आसुरी स्वभावका पतित मनुष्य। यो पनि बाबाले सम्झाउनु भएको छ। कुम्भको मेला आदि लाग्छन्, धेरै मनुष्यहरू जान्छन् स्नान गर्न। किन स्नान गर्न जान्छन् सोध्दै हुनुहुन्छ। पाप पखाल्न, आत्मशुद्धिकरण गर्न हैन। आत्मामा लागेको मैलाहरू पखाल्न जान्छन्। शरीरको मैला त पखल्ला पानी नुहाएर त जाँदैन, घोटी घोटी नुहाउनु पर्छ नि। लाको मैला त घोटी घोटी नुहाउनु पर्छ साबुन लगाएर। भने त्यो पाप जन्म जन्मान्तर गरेको पाप कसरी पानीले जान्छ त जाँदैन हैन। त बाबा भन्दै हुनुहुन्छ जान्छन् नुहाउन। किन नुहाउन जान्छन् हैन, थाहै छैन। त बाबा भन्दै हुनुहुन्छ किन स्नान गर्न जान्छन्, पावन हुन चाहन्छन्। तर पानीले त हुँदैन। त्यसैले जहाँ जहाँ मनुष्यहरू स्नान गर्न जान्छन् त्यहाँ गएर सेवा गर्नुपर्छ। मनुष्यहरूलाई सम्झाउनु पर्छ यो पानी कुनै पतित पावनी होइन। तिमीसँग चित्र पनि छन्। गीता पाठशालाहरूमा गएर यो पर्चा बाँड्नुपर्छ। बच्चाहरूले सेवा माग्छन्, बसेर यो लेख। गीताको भगवान परमपिता परमात्मा शिव हुनुहुन्छ, श्री कृष्ण होइनन्। फेरि उनको महिमा लेख, शिव बाबाको बारेमा लेख अनि आफैले नै निर्णय गर्नेछन्। कृष्णको बारेमा पनि लेख, कृष्णको महिमा के हो त्यो लेख। शिव बाबाको बारेमा पनि लेख, बाँकी सही के हो त हैन। त्यो छुट्याउने काम, निर्णय गर्ने काम उनीहरूले गर्छन्। यी पोइन्ट्सहरू पनि लेख्नु छ। पतित पावन को हुनुहुन्छ, फेरि शिव र शङ्करको भेद पनि देखाउनु छ। शिव अलग हो, शङ्कर अलग हो। यो पनि बाबाले सम्झाउनु भएको छ। कल्प 5000 वर्षको हुन्छ। 84 मनुष्यले 84 जन्म लिन्छन्, 84 लाख होइन। यी मुख्य मुख्य कुरालाई छोटकरीमा लेख्नुपर्छ।
जसलाई हवाई जहाजबाट पनि खसाल्न सकिन्छ, सम्झाउन पनि सकिन्छ। जस्तै यो गोला छ, यसमा स्पष्ट छ फलाना धर्म, फलाना फलाना धर्म, फलाना फलाना समयमा स्थापना हुन्छ। त्यसैले यो गोला पनि हुनुपर्छ। मुख्य 12 चित्र सहितका क्यालेन्डरहरू पनि छपाउन सक्छौ, जसमा सारा ज्ञान समेटियोस् र सहजै सेवा हुन सकोस्। यो चित्र एकदमै आवश्यक छ। कुन कुन चित्र बनाउनु छ, के पोइन्ट्सहरू लेख्नु छ, यो सबै बसेर लेख। आज बाबाले होमवर्क दिँदै हुनुहुन्छ। लकडाउनमा काम छैन, सेवा छैन भन्छन्, तर लेख बाबाले भन्दै हुनुहुन्छ हैन। यस्तो नहोस् कि समय त्यत्तिकै खेर जाओस् हैन। केही न केही तयारी गर हैन। तिमीले गुप्त भेषमा यो पुरानो दुनियाँलाई परिवर्तन गरेका छौ। अज्ञात योद्धा हौ। तिमीलाई कसैले चिन्दैन हैन। जसरी गीतामा पनि हैन 1 वर्षको लागि अज्ञात हैन गुप्तवास बसेका थिए नि पाण्डवहरूले हैन। तिनीहरूले कसैले चिन्नै सकेन हैन, आफ्नो रूपलाई चेन्ज गरेर हैन। त्यसैगरी बाबा भने तिमी पनि यो योद्धा हौ हैन, जसलाई कसैले पनि हैन चिन्न सकेका छैन। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त र बच्चा पनि के छन् त गुप्त, प्रारब्ध पनि गुप्त हैन। यो सबै गुप्त छ। यसको कुनै शास्त्र आदि बन्दैन। अरू धर्म स्थापकहरूका बाइबल आदि छापिन्छन्, जुन पढ्दै आउँछन्। हरेकका छापिन्छन्, तिम्रो भक्ति मार्गमा छापिन्छ। अहिले नै छापिँदैन, किनकि अब त यी शास्त्र आदि सबै समाप्त हुनु छ। अहिले तिमी केवल बुद्धिबाट याद गर्नु छ। बाबासँग पनि बुद्धिमा ज्ञान छ। कुनै शास्त्र आदि पढ्नुहुन्न हैन। बाबा त ज्ञानको सागर। बाबालाई कुनै शास्त्रको आवश्यकता पर्दैन, कुनै किताब आदिको आवश्यकता पर्दैन। बाबा त स्वयं बुद्धिवानको पनि बुद्धिवान। उहाँ त ज्ञानका सागर हुनुहुन्छ। ज्ञानका सागरको अर्थ फेरि मनुष्यहरूले सम्झन्छन्। सबैको दिलको कुरा जान्नेवाला हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ भगवान भनेर बुझ्छन्। तर यो सत्य होइन हैन। बाबा भन्दै हुनुहुन्छ यो मनुष्यहरूले सम्झन्छन् कि सबैको दिलको कुरा जान्नेवाला हुनुहुन्छ। भगवानले देख्नुहुन्छ, तब नै त कर्मको फल दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो ड्रामामा निश्चित छ हैन। त्यो स्वतः नै मिल्छ हैन। तिमीले मान नमान हैन। बाबा भन्दै हुन्छ जे गर्छौ, जस्तो गर्छौ, जति गर्छौ त्यो पाउँछौ हैन। यो ड्रामामा निश्चित छ। ड्रामामा जसले विकर्म गर्छ उसलाई सजाय दिन्छ। राम्रो वा नराम्रो कर्मको फल पाउँछ। त्यसको कुनै लिखत त छँदै छैन। मनुष्यले बुझ्न सक्छन् अवश्य कर्मको फल अर्को जन्ममा मिल्छ। त्यही भएर त यो जन्ममा सत्कर्म गर्छन्, पुण्य कर्म गर्छन् हैन। दान पुण्य गर्छन्। किन गर्छन् त अर्को जन्ममा पाइयोस् हैन। अन्त्य घडीमा फेरि दिल खान्छ, हामीले यो पाप गर्यौं, सबै याद आउँछ। यस्तो कर्म जस्तो कर्म त्यस्तै जन्म मिल्छ। अहिले तिमी विकर्म जित बन्छौ, त्यसैले कुनै पनि यस्तो विकर्म गर्नु हुँदैन। सबैभन्दा ठुलो विकर्म हो देह अभिमानी बन्नु। बाबा बारम्बार भन्नुहुन्छ देही अभिमानी बनेर बाबालाई याद गर। पवित्र त रहनु नै छ। सबैभन्दा ठुलो पाप हो के पाप हो त? सबैभन्दा ठुलो पाप हो काम कटारी चलाउनु र सबैभन्दा पुण्य हो पवित्र बन्नु, पवित्र जीवन बिताउनु हैन। जस्ट अपोजिट हैन। त बाबा भन्दै हुनुहुन्छ यसले नै
आदि मध्य अन्त दुःख दिन्छ। त्यसैले सन्यासीहरूले पनि भन्छन् यो सुख काग विष्टा समान हो। यहाँ दुःखको नामै हुँदैन, यहाँ दुःख नै दुःख छ। त्यहाँ दुःखको नामै हुँदैन, यहाँ दुःख नै दुःख छ। त्यसैले सन्यासीहरूमा वैराग्य आउँछ, तर उनीहरू जङ्गलमा जान्छन्। उनीहरूको हो हदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य। यो दुनियाँ नै फोहोरी छ। सबैले भन्छन् बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। त्यही भएर बाबाले पुकार्छन्। अब बच्चाहरूको सुनवाई भएको छ हैन। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ नयाँ दुनियाँमा यी देवताहरूको राज्य थियो। त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन। जब कसैले शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भयो। तर यो जानेका छैनन् हामी नर्कमा छौँ। हामी सबै मर्छौँ अनि स्वर्गमा जान्छौँ। तर ऊ पनि स्वर्गमा गयो वा यहाँ नर्कमै आयो, केही पनि जानेका छैनन्। तिमी बच्चाहरूले तीन पिताको रहस्य सबैलाई सम्झाउन सक्छौ। तीन पिता हैन, कहिलेकाहीँ दुई पिता भन्नुहुन्छ। तीन पिता कुन कुन हो? लौकिक, अलौकिक र पारलौकिक हैन। तीनटै हाम्रो तीनवटा पिता हुनुहुन्छ। बाबा भन्दै हुन्छ यो रहस्य सबैलाई सम्झाउन सक्छौ। दुईवटा पितालाई त सबैले जानेका छन् हैन, लौकिक र पारलौकिक हैन। आत्माको पिता र परमात्मा, परम आत्मा हैन, जो हाम्रो पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ, यो त जानेका छन्। तर तीनवटा पिताको रहस्य थाहा छैन, यो पनि सम्झाऊ। अच्छा, लौकिक र पारलौकिक। अब फेरि यी लौकिक प्रजापिता ब्रह्मा फेरि यहाँ सङ्गममा छन्। ब्राह्मण पनि चाहिन्छ नि। ती ब्राह्मणहरू कुनै मुख वंशावली होइनन्, जानेका छन् ब्रह्मा थिए। त्यसैले ब्राह्मण देवी देवताय नमः भन्छन्। यो जानेका छैनन् कसलाई भनेको हो, कुन चाहिँ ब्राह्मण। कि त्यो ब्राह्मणले भन्न सकिन्छ? सकिँदैन। ब्राह्मण भनेपछि सबै आयो नि, त्यो ब्राह्मण कुल नै आयो। तर त्यो कर्म भ्रष्ट भइसकेको छ हैन। त्यो गायन योग्य, महिमा योग्य छैन, जसले भन्न सकौ कि ब्राह्मण देवी देवताय नमः। तिमी हो पुरुषोत्तम सङ्गम योगी ब्राह्मण, तिनीहरू हुन् कलियुगी। यो पुरुषोत्तम सङ्गम युग जब तिमी मनुष्यबाट देवता बन्छौ। तिमी देवी देवता धर्मका देवी देवता धर्मको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूले सबै पोइन्ट्स धारण गर्नुपर्छ र फेरि सेवा गर्नुपर्छ। पूजामा वा श्रद्धामा ब्राह्मणहरू आउँछन्, उनीहरूसँग पनि तिमीले कुरा गर्न सक्छौ। तिमीले सच्चा ब्राह्मण बनाउन सक्छौ। अब भाद्र महिना आउँदैछ, सबैले पितृहरूलाई खुवाउँछन् नि। सबैले पितृहरूलाई विशेष हैन खुवाउँछन्। त्यो पनि युक्तिले गर्नुपर्छ, नत्र फेरि भन्छन् ब्रह्मा कुमारीहरूको पासमा गएर सबै कर्म गर्न छोडिदिन्छन्। यस्तो केही पनि गर्नु हुँदैन जसबाट तिनीहरू रिसाउन्। युक्तिपूर्वक तिमीले ज्ञान दिन सक्छौ। अवश्य ब्राह्मणहरू आउँछन् तब त ज्ञान दिन्छौ नि। यो महिमा तिमीले ब्राह्मणहरूको धेरै सेवा गर्न सक्छौ। अच्छा, यो महिनामा तिमीले ब्राह्मणहरूको धेरै सेवा गर्न सक्छौ। तिमी ब्राह्मणहरू त प्रजापिता ब्रह्माका सन्तान हौ। बताऊ ब्राह्मण धर्म कसले स्थापन गर्यो? तिमीले उनीहरूको पनि कल्याण गर्न सक्छौ, घरमै बसेर पनि। जस्तै अमरनाथको यात्रामा जानेलाई यति मात्र लेखेर उनीहरूलाई सबै कुरा बुझाउँदैनन्।
यति मात्र लेखेर उनीहरूले सबै कुरा बुझाउँदैनन्। त्यहाँ बसेर सम्झाउनु पर्छ। हामी तपाईँलाई सच्चा अमरनाथको कथा सुनाउँछौँ। अमरनाथ त एउटैलाई नै भनिन्छ, अमरनाथ अर्थात् जसले अमरपुरी स्थापना गर्नुहुन्छ। यो हो सत्य। यसरी सेवा गर्नुपर्छ। यहाँ पैदल जानुपर्छ। अच्छा, त्यहाँ पैदल जानुपर्छ। जो ठुला बडा असल मानिसहरू हुन्छन् उनीहरूलाई गएर सम्झाउनु पर्छ। सन्यासीहरूलाई पनि तिमीले ज्ञान दिन सक्छौ। तिमी सारा